तैत यस्तो ठाउँमा पाउने हो त त्यो खुम्बै कोर्चा गर के काम यस्तो ठाउँमा पाउने यस्तो भ्यू नेपालको कुनै ठाउँबाट देखिन्छ कोरीबाट देखिन्छ हेलो हामी चाहिँ अहिले कपुचेबाट हुगु झरिसक्यौँ हुने ठाउँ यो होइन आजभन्दा 20 वर्ष अगाडि तपाईँको यो ठाउँमा 20 जति गोठ थियो यो ठाउँमा 20 भन्दा धेरै गोठ थियो 20 अगाडि यहाँ एकदमै धेरै गोठहरू थियो यो हामीले चाहिँ यहाँको यो आलु भनेको नि एउटा आलु 1 केजीको हुन्थ्यो यहाँ लोकेसन हेरेर पनि यहाँको यो झारपातहरू जुन उम्रिएको छ नि यो देखेर पनि हामीले चाहिँ अनुमान गर्न सक्छौँ कि यहाँ पहिला चाहिँ गोठहरू थियो त्यो गोठहरूको मलको कारणले नै गर्दाखेरि होला अहिले यहाँ झारहरू पनि एकदम मौलाएर आए जस्तो छ पहिला आलु खेती पनि हुन्थ्यो अरे आलु लगभग एउटा 1 केजीकोसम्म फल्थ्यो अरे 4 पिस गरेर उसिन्नुपर्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्याउको रुख पनि छ फुल फुल्याएको छ टन्न 2 रुख रहेछ यहाँ लुकेको इतिहास धेरै छ यसलाई खोतालेर हेर्ने हो भने यो ठाउँ एकदमै पर्यटकीय क्षेत्र रहेको छ हुन्छ हामी चाहिँ यस ठाउँ हेर्दै हेर्दै यो बाटो सिधै त्यो माथि कोरी हिमाल त्यो हिमाल होइन त्यो कोरीको डाँडामा हिउँ परेर हिमाल जस्तो देखिएको हामी चाहिँ नमस्ते होटलबाट कोरीको लागि निस्किएको है हाम्रो गाइड दाइले नै बाटो बुझ्छिनु भयो जस्तो खोज्दैछौँ बाटो कोरी जान कहाँ सजिलो छ र भेट्यो बाटो है बाटो त डेन्जर छ त यो खोलाको नाम चाहिँ कपु खोला है यो कपु चाहिँ तालबाट आएको भएको भएर कपु नाम रहेको छ यो खोलाको दुई 2078 साल असार 1 मङ्गलबारको दिन यो भागमा यो ठाउँमा भेडा पालन थियो र यहाँ ठुलो पहिरो बाढी गएको कारणले 500 भेडा बाढीले लग्यो यहाँ मानवीय क्षति हुन चाहिँ पाएन अनि हाइड्रो पावर पनि थियो अरे यहाँ हाइड्रो पावर पनि बगाएछ यस्तो वारफार चल्थ्यो कि आज 20-25 वर्ष अगाडि कस्तो भयो है प्राकृतिकले के गरेको पुरै यहाँ भैँसी बेडा गोठ्थ्यो है भैँसी त बोकाएन तपाईँको भैँसी गोठ यहाँबाट हटेको त लगभग भयो 18-20 वर्ष भइसक्यो होइन किन भन्दाखेरि यहाँको मान्छेहरू सबै अब मैले भने नि 12-15 गोठ्थ्यो भैँसी होइन त्यो सबै अब युकेतिर गयो होइन यहाँको मान्छेहरू ब्रिटिस आर्मीमा सबै सेलेक्ट भएर गयो कि यहाँको मान्छे प्रायः जसो 10 धेरै सेलेक्ट भयो यो ठाउँको मान्छे गोठालोहरू त्यही भएर अहिले गोठ सबैले छोड्यो छोडेपछि अनि भेडा चाहिँ आउँछ यहाँ भेडा त अहिले पनि आउँछ तर यो ठाउँमा हेर्नु त लु सबै भेडा बगाएको यो ठाउँ जुन यो ठाउँ देख्नुहुन्छ यो 500 भेडा पालन थियो सबै भेडा बाढीले बगाएको रहेछ देख्न सक्नुहुन्छ खोला यताबाट आएको रहेछ है नलखला
हेरेको तपाईको यहाँ त नि त्यो अस्ति जुन पोखरामा प्लेन क्रस भयो नि त्यो भन्दा धेरै ठुलो आछ नि 500 भेडा भनेको थोरै हो तपाईको 500 भेडाको कमसेकम नपरेको पनि 2 करोड भन्दा धेरै पर्छ भेडाको दाम कति छ मिलकुमको हामी भाइको है सबै भेडा बगाए के एउटा दुरा बाँच्छ सब तीनटा बजेको थिएँ सानो सानो त्यो पनि फ्याक्टर भएर यतातिर कहाँ बच्दैछ किन भन्दाखेरि चरा पहिला हाइड्रोको जुन अहिले माथि क्याम्प छ नि हाइड्रोको सस ट्याङ्कहरू क्याम्पहरू यहाँ बस्ने प्लान थियो नि त यहीँको लागि हुकुम त्यतिखेर गाडी पुऱ्याइसकेको थियो क्या अनि जब यहाँ खोलाले यस्तो भदाभुङ बनायो त्यहाँदेखि उता सरेको थियो तिनीहरू नत्र भनेदेखि हाइड्रोको क्याम्प हुन्थ्यो कि यो ठाउँमा यस्तो दामी ठाउँ थियो यहाँ हेर्नु नि तपाईँ मान्छेहरू चाहिँ यहाँ बजेछ कि यो ढुङ्गा छ नि त्यो ढुङ्गा ढुङ्गामा तिनजना गोठा थिए त्यो ढुङ्गामाथि चढेर बजेछ रातभरि होइन भेडाहरू त अब यसरी बुरु आउँछ एकै ठाउँ त सुत्छ झ्याप्पै लग्यो 500 भेडा भनेको छ यो त यस्तो गरेको छ यो ठाउँ खोलाको बिचबिचमा पुलहरू यस्तो छ है नौला खोला पुललाई नौला खोला हुन्छ पुरी जाने बाटो चाहिँ कन्फ्युज भयो त्यो दाई पनि कन्फ्युज हुनुभयो उहाँ चाहिँ बाटो कता रहेछ म हेरेर आउँछु भनेर हिँड्नुभयो हामी दुईजना यहाँ छौँ हामी दुईजना भनेर पुरै छ अर्को भन्ने सोध्नु होला हामीले चाहिँ बाटो पत्ता लगाउने तरिका भनेको यो ढुङ्गा चाहिँ यसरी राखेको हुन्छ बाटोमा यही हेर्दै हेर्दै जङ्गल छिर्यो भने त सायद बाटो भेट्छ यो हुगुबाट दुईवटा खोलाको पुल तरेर एउटा डाँडो उग्लिएपछि यो हाइड्रो पावर क्याम्प रहेछ यहाँ हामी चाहिँ यो हाइड्रो पावर क्याम्पमा छौँ अब यहाँबाट माथि लाग्छौँ ग्यास्ट्रिकको लागि औषधि सतुवा सतुवा सदुवा सतुवा भन्छ यसो रोक्नु न अरे चिनी त खानु पऱ्यो हाम्रोतिर नि हुन्छ होला हुन्छ नि किन भन्नु यस्तो हुन्छ दाँत जरा यस्तो हुन्छ यसलाई कसरी पानीमा उमालेर खाने कि काँचै खाने काँचै खाँदा त्यसै चपाउँदा पनि हुन्छ सुपारी जस्तो चपाउने हाइड्रो पावर क्याम्पबाट थोरै माथि आएपछि हाइड्रो पावरको लागि यो पाइप बिछ्याउनको लागि निर्माण कार्य भइरहेको रहेछ पिङ्क कलरको राम्रो गुनास रहेछ लाली गुनास यसको वैज्ञानिक नाम भनेको लाउडसल्ला हो लाउडसल्ला लाउडसल्ला भन्छ यति चाक्लो छ फेर आम्मामा यति ठुलो बुट्टो मैले फर्स्ट टाइम देखेँ हाइट चाहिँ धेरै नरहेछ हामी चाहिँ यहाँ विश्राम गर्दै भोक पनि लाग्यो दाइले धन्न खाजा लिएर आउनुभयो रहेछ यस्तो फुलहरू टन्ने रहेछ चिया ब्रेड के गर्ने हजुर यस्तै छ थकै लागेपछि भोक पनि लागिहाल्दो रहेछ हामी चाहिँ अहिले यति हाइटमा आइसक्यौँ जताततै हिउँ हिउँ छ पोरी पुग्नेलाई लाग्छ अझै 1.5-2 घन्टा यो होचो होचो यो सानो सानो यो सेतो गुराँसको बोट रहेछ
सेतो गुराँस चाहिँ बल्ल फुल फुल्न तयार रहेछ, बल्ल फुल फुल्दैछ। लास्टै थकाइ लाग्यो, यो सबै गुराँस फुल्यो है। ऊ हाँ, त्यो अझै त्यो डाँडा माथि नै पर्छ कोरी, अझै धेरै हिँड्नु छ। हैट, हिमालुकले यस्तो पो लाग्यो त हौ, पुरै हिउँ हिउँ, जता हेऱ्यो त्यता हिउँ। ओ, अझै हिँडेछ, आउँदैन हेर, हिँडेको छ, हिँडेको छ। अब यो अगाडिको हो कि जस्तो लगाएको छ, यहाँ त माथि त डाँडै छैन, सायदै हुनसक्छ। त्यो गाइड दाई त कहाँ पुग्नुभयो यार, म त हिँड्नै नसकेर झन् यो यस्तो हिउँमा चिप्लिने। यो जुत्ता त झन् खत्तम रहेछ, उता हिउँ पनि छिरेर चिसो भइसक्यो, चिप्लिने पनि हैट गाह्रो भयो। हिउँ चाहिँ बब्बाल रहेछ, ओ माई गड, कति दामी हिउँ यार, आम्मा आम्मा आम्मा, थैट, यस्तो ठाउँमा पाउने हो त। त्यो खुम्बै कोर्चा गर क्या घाम, यस्तो ठाउँमा आउने। ओ, पुरा स्केटिङ हेल्मेट मिल्ने, आम्मामा दामी हो। हैट हैट, खतरा हैट, चिप्लो रहेछ यार। हैट, हामी त हिमालको टुप्पोमा पो आइपुग्यो त, हिमालभन्दा टपमा छ त त्यो त। अहिले त बादलले पुरै छेक्क्या हो, भोलि बिहानै हेरौँ, भोलि बिहानै चाहिँ मौसम खुल्यो भने दामी देख्छ होला यार, सही लाग्यो ल मलाई। यस्तो भ्यू नेपालको कुनै ठाउँबाट देखिन्छ, कोरीबाट देखिन्छ। परिरहेको अवस्था छ।
जाडो यत्रो हिउँ थुप्रिया है अझै हिउँ परिरह उता घामला है यता हिउँ परिरह यस्तो चिनी मल जस्तो पो हुँदो रहेछ त हिउँ त हिउँ परेको अवस्था होटेलमा मान्छे नभएको अवस्था पुरै हिउँले जुत्ता भिजेको अवस्था हामी चाहिँ अहिले यो कोरी भन्ने ठाउँमा यहाँ चाहिँ होटेल सबै बन्द रहेछ मान्छेहरू कोही नरहेछ हामीलाई जाडो भएर यो कुन चाहिँ होटेल हो यहाँको दाउरा हामीले यता बालेर आगो ताप्दैछौँ पुरै होटेलमा साँचो लगाएको छ के गर्ने हो यस्तो हालतमा हिउँ परिरहेछ बाहिर पुरै पुरीमा यस्तो पानीको समस्या छ हिउँ पगालेर पानी बनाउनु पर्ने अवस्था छ यो चाहिँ हिउँ पगालेको है झ्याप्प हेर्दाखेरि खिर पगाए जस्तो देखिन्छ तर वास्तवमा चाहिँ हिउँ पगाल्न लाग्यो सबभन्दा हाइएस्ट यो अगाडिको थुम्कोमा जान्छु तर त्यो पछाडि देखाएको छ नि त्यो हिमाल जस्तो त्यसको टापु पनि जान सकिनु रहेछ है चाहिँ होचो रहेछ सायद यो हिमाल होइन होला चाहिँ अहिले कोरीको एकदम हाइएस्ट पोइन्टमा आएको छु जुन ठाउँमा एउटा चौतारो रहेको छ यो कोरी भन्ने ठाउँमा धेरै अगाडिबाट सिक्लेसको मान्छेहरू यहाँ यार्सा गुम्बा टिप्न धेरै आउँथ्यो र यार्सा गुम्बा टिप्न आउने क्रममा यहाँ गोठ जस्तो पनि बनाएको देख्न सकिन्छ तल देख्न सक्नुहुन्छ त्यो यार्सा गुम्बा टिप्न आउने टिमहरू मिलेर सुरुमा एउटा गोठ बनाएको थियो अनि त्यसपछि यहाँ सिक्लेसको एकजना व्यक्तिले आफ्नो बाउको सम्झनामा अर्को प्रतीक्षालय अर्को गोठ हामीले यहाँ तलपट्टि देख्न सक्छौँ सुरुमा यति दुईवटा थियो अनि त्यसपछि यो नयाँ होटलहरू बनेको लगभग त्यही एक वर्षभन्दा बढी भएको छैन